अनुहारमा जे देख्नुभएछ नि यो सब्जी पाका बस चढ्न लागेको छौँ मौसम ठिकै छ होइन ट्रेन कुर्दैछौँ गाइज यो चाहिँ हाम्रो हाँसेर एकदमै राम्रो देख्छ है गाइज भाग्यमानी फिल भइरहेछ हरायो है कहिले पनि आएको थिएनौँ धेरै चोरहरू हुन्छ हजुरको शुभ नाम सो हाई टेस्ट गर्छु म अल्छी हिँड्दैन हिँड्ने थियो क्यामेरा अलि मिलाउनु न मेरो प्रिय Hello everyone, Namaste, welcome back to my YouTube channel. I hope you all are doing well. म पनि यहाँ सन्चै छु अनि मैले आज चाहिँ एकदम धेरै इट्स बिन अलमोस्ट 1 year मैले 1 year पछि चाहिँ भिडियो बनाउन गइरहेको छु आज चाहिँ म मेरो अनि साथीहरू हामी चाहिँ एकै दिन छुट्टी परेको कारणले चाहिँ हामी आज बाहिर घुम्न जाँदैछौँ र म चाहिँ सकेसम्म चाहिँ अब हामी के गर्यौँ भने चाहिँ सबै कुराहरू देखाउन कोसिस गर्नेछु I hope you all will like this video अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला मेरो साथी यहाँ हुनुहुन्छ अनि उहाँ चाहिँ भर्खर रेडी हुनुभएको छ मतलब नुहाएर रेडी हुन नुहाएर सो अब चाहिँ हामी रेडी भइसकेको छौँ हेर्नु न फर्स्ट टाइम यस्तो अलिकति हेभी मेकअप गरेर हिँड्दैछौँ हामी चाहिँ ल मको चाहिँ फर्स्ट टाइम हो यो मेकअप सो सी इज लुकिङ भेरी प्रिटी आज चाहिँ मौसम ठिकै छ होइन यस सन आइरहेछ फर्स्ट टाइम हामी चाहिँ एकैचोटि बिदा मिलेको कारणले चाहिँ हामी अब कतै जाऊँ घुमौँ भनेर चाहिँ यसो प्लान बनाएको र अर्को हाम्रो साथी चाहिँ आउँदै हुनुहुन्छ सो आज चाहिँ हामी रेडी भइसकेको छौँ सो आज के हुन्छ हामी चाहिँ अब रमाइलो गर्न ट्राई गर्छौँ तर कस्तो हुन्छ के हुन्छ चाहिँ थाहा छैन सो लेट्स बिगिन सो अब चाहिँ हामी बस चढ्न लागेको छौँ हामी 3 जना हाम्रो बस चाहिँ यही हो गाइज लेट्स गो सो अब चाहिँ हामी बस पनि चढिसकेको छौँ ल म होइन एकदम ब्युटिफुल देखेको छ साथीहरू हामी चाहिँ अब ट्रेन कुर्दैछौँ अघि बस चढ्यौँ अहिले चाहिँ अब ट्रेन कुर्दैछौँ हेर्नुहोस् न हामी एउटै दिदी बहिनी जस्तो देख्छ कि देख्दैन म कालो सेतो त्यति मात्रै फरक छ हाम्रो ट्रेन चाहिँ झन्डै छुटेको है हाम्रो ट्रेन चाहिँ यही रहेछ सो गाइस यो चाहिँ हाम्रो ट्रेन हामी चाहिँ यसैमा अब जाँदैछौँ कहाँ बस्ने गाइस यहाँ के हो यो ल म यो चक्लेट हो यार मलाई भोक लागेपछि चक्लेट खाइहाल्नुपर्छ यो 3 जना आधी खाने हामी यो चक्लेट चाहिँ मलाई चाहिँ चक्लेट एकदमै धेरै मनपर्छ है गाइस यता हेर्नु त दामी भिडियो आएको छ ल यो चाहिँ मेरो फेभरेट देखो ना गाइस देखो ना देखो यो त समरमा कस्तो राम्रो हुन्छ होला है मतलब यो सिनहरू के लाइक घामहरू लागेपछि सोच न उतैबाट होटेलहरू हेर त्यो लाइक सीहरू दामी रहेछ क्या हामी काम गर्ने ठाउँ चाहिँ प्यारिसबाट अलिकति टाढा छ आउट अफ प्यारिस जस्तै हो तर प्यारिस हाम्रो भ्लगमा उहाँ हाँस्ने एउटा पात्र हो त्यो त हो निशालाई हाँसेको एकदमै राम्रो देख्छ है गाइस
सो हामी चाहिँ ट्रेनबाट उत्रिसक्यो र हामी चाहिँ प्यारिस आइपुग्यौँ। प्यारिसमा चाहिँ अब अलिकति धेरै चोरहरू हुन्छ, त्यो कारणले अलिक फोनहरू चाहिँ जहाँ पाए त्यही निकालेर हिँड्न चाहिँ मिल्दैन हामीले। सो बेला बेला चाहिँ हामी फोन निकाल्दै भिडियो खिच्दै गर्नेछौँ। साथीहरू पेरिसमा चाहिँ मेट्रोभित्र के अरे मेट्रो स्टेसनभित्र हिँड्दा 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 अन्त सबैभन्दा धेरै थाकिन्छ। हामी तिनजनाको चाहिँ एकैचोटि छुट्टी भएको कारणले चाहिँ हामी आज बाहिर निस्केको खासमा। तर हेर्नु न मौसम यस्तो धुमधुम भइरहेको छ नि। अनि लेट्स सी के हुन्छ, अब कता कता जान्छौँ तर पनि हामी रमाइलो गर्नेछौँ। गाइज हामी चाहिँ कलेजनिर आइपुग्न लाग्यौँ। सो हाई भिडियो नै अन भएको छैन। सो गाइज हामी चाहिँ कलेजतर्फ जाँदैछौँ। हाम्रो कलेजभन्दा बाहिरको भ्यू सो यहाँ चाहिँ यस्तो छ, रमाइलो छ है साई। सरी, अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। हामी चाहिँ आज दिउँसभरि डुल्दा डुल्दा हाम्रो टाउको पनि दुखिसक्यो। कस्तो राम्रो ऐना छ हेर्नु न। मेरो यहाँ साथीहरू चाहिँ एकदमै फ्रस्ट्रेट भएर भोकले तर्सेर यहाँ अनुहार हेर्नु न विचार सबजना मसँग रिसाइराख्नु भएको छ। केही छैन, म चाहिँ जस्तो भए पनि रमाइलो गरौँ भनेर चाहिँ हिँडिरहेको। भोक त मलाई पनि लागिरहेको छ, तर साथीहरूको अनुहार देखेर चाहिँ मलाई एकदमै माया लागेर। साथीहरू दिस इज हाम्रो आजको भ्लग यस्तै भयो। क्यामेरा एक्सन ओके। हामी चाहिँ गाइस भोक लागेर यस्तो अलस तलस भएछ। हाम्रो अनुहार हेर्न सक्नुहुन्छ, बिहान हामी कति खुसीका साथ निस्केका थियौँ र अहिले हाम्रो अनुहार हेरेर भन्नु सक्नुहुन्छ हामीलाई कति भोक लागेको छ, कति थकाइ लागेको छ भनेर। सो अब चाहिँ हामी पहिला केही न केही भोजन गर्छौँ, हल्का लाइट होइन, अनि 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 बल्ल हामी अरू काम गर्छौँ। हो हजुर हो। मेरो भोक लागेर यस्तो भइसक्यो, आँखामा के छ होइन, त्यही भएर मलाई हेर्न नि गाह्रो भइरहेको छ क्या। हामीलाई चाहिँ भोक लागेर हामी एकदम गाह्रो, क्यामेरामा नदेख्दो रहेछ है, लाइक राम्रो नदेख्दो रहेछ क्या। खासमा यसरी मेट्रोमा बोल्नु त हुँदैन थियो गाइस, तर अब बाध्यता भयो, हामी बोल्नै पर्ने भयो किनभने हाम्रो भ्लगमा यसो अलिअलि क्लिप त चाहियो नि त होइन। हो हजुर हो, म चाहिँ हो भन्नु बाहेक अरू केही आउँदैन गाइस। अहिले एकछिनमा खाएपछि मेरो एनर्जी हेर्नु होला। ओके सो सी यू। यो चाहिँ अहिले हामी चाहिँ सेन्ट लाजारमा पुग्यो, त्यहाँबाट चाहिँ हामी अहिले एससी ब्याङ्क खोज्दैछौँ। उहाँ चाहिँ यति फास्ट हिँड्नु हुँदो रहेछ, यसो हेर्दा चाहिँ उहाँ अल्छी हिँड्दैन थियो अघिदेखि चाहिँ। अहिले चाहिँ उहाँको हामीलाई असली रूप देखाइरहेछ। 1 2 3 गो वाक। यस्तै हो जिन्दगी। अब यहाँ विदेश भनेको टाइम गएको थाहा नै हुँदैन। उहाँहरू दुईजना चाहिँ मेरो प्रिय एउटा भाइ, एउटा चाहिँ मेरो प्रिय साथी। दिपा चाहिँ यस्तै छ, किनभने दिपा चाहिँ अहिले ब्याङ्कको खोजीमा छौँ। कतिखेर ब्याङ्क पुग्छ त्यो मलाई थाहा छैन, तर मैले उपर देखिरहेछ। मायालु दिपा, मायालु दिपाले डान्स गर्छ अहिले एकछिनमा हाम्रो भिडियोमा। म चाहिँ कस्तो भूत जस्तै देखिरहेको होला, त्यही पनि माइन्ड नगर्नु होला। यो सब कमाल दिपाको हातमा छ, किनभने यो मेरो अनुहारमा जे देख्नुभएछ नि यो सब दिपाको हातको। के नराम्रो छ? अनि हियर इज माई ब्रदर, क्युटिएस्ट ब्रदर इन द वर्ल्ड। हाई निश्चल, हाई बोलो। हाई हाई। निश्चललाई कस्तो खुसी लागिरहेछ दिपाको भ्लगमा बोल्नु पाउँदा। वाह, भाग्यमानी फिल भइरहेछ। भाग्यमानी फिल भइरहेको रहेछ उहाँलाई चाहिँ। सबैको भ्लग मलाई दिँदाखेरि कस्तो फिल भइरहेछ? अब मेरो भ्लग चाहिँ मैले लमुलाई हस्तान्तरण गरेँ किनभने म अलिकति बिजी भएँ यो गुगल म्याप यताउति हेर्नलाई। अनि क्यामेरा अलिक मिलाउनु न मेरो प्रिय मित्र। यस्तै हो, अब फर्स्ट टाइम जिन्दगीमा हात गली गली भ्लग बनाइरहेको छु। प्लिज लाइक एन्ड सब्सक्राइब, कमेन्ट। A few moments later. ब्याङ्कको खोजीमा चाहिँ हामी हरायौँ है।
मलाई यो गुगल म्याप एकदमै कन्फ्युजिङ लाग्छ क्या, घरि कता पुऱ्याइदिन्छ घरि कता पुऱ्याइदिन्छ। कहिलेकाहीँ अब सिधा त्यही डिरेक्सनमा गएको हुन्छु र पनि फेरि फिर्ता पठाइदिन्छ। सो मलाई अलिक गाह्रो भयो र मैले चाहिँ साथीहरूलाई दिएँ। माई फ्रेन्ड मेरो साथी चाहिँ बिचरा भोक लागेर एकदम गाह्रो भइरहेको छ। हेर्नु न, हामी चाहिँ एउटा काम सकाएर मात्र जाउँ भनेर चाहिँ भनेको, मैले चाहिँ गलत डिरेक्सनमा लगेँ, त्यही कारणले मेरो साथीले चाहिँ फेरि सही बाटोमा लग्दै हुनुहुन्छ। यसरी हेर्नु परेको छ गाइस, देखाउनु त हेर्नु न नजानेर। अहिले चाहिँ हामी रोड क्रस गर्दैछौँ, यस्तै हो रेड लाइटमा। अरू बेला चाहिँ यस्तो गर्नु हुँदैन अरे, त्यो चाहिँ थाहा पाइयो। तर थाहा पायो होइन, तर पहिल्यैबाट थाहा थियो मलाई चाहिँ। मैले हल्का नाटक गर्छु भ्लगमा, सब फेक हो नि त। फाइनल्ली हामी चाहिँ ब्याङ्क पनि आइपुग्यौँ। अब काम चाहिँ हुन्छ कि हुँदैन थाहा छैन। साथीहरू हामी चाहिँ अहिले यता पिरामिड आइसकेको छौँ। खासमा चाहिँ हामी अर्कै ठाउँमा जाने प्लान थियो आज, अर्कै पिरामिड मतलब अर्कै म्युजियममा जता भए पनि जाने भनेर प्लान गरेको थियौँ। तर त्यस्तो हुन पाएन, किन भन्दाखेरि बाहिर यस्तो पानी पनि परेको थियो। मलाई चाहिँ यहाँको छ नि, मलाई चाहिँ यहाँको नाइट भ्यू हेर्नु मन थियो क्या, नाइट भ्यू नाइटमा फोटो खिच्न मन थियो। अहिले चाहिँ हामी म्युजियम द लुभ्र पिरामिड्समा आएका छौँ। तर आउन त ल म पनि धेरैचोटि आइसकेँ होला, म पनि धेरैचोटि आइसकेँ। तर हामी रातिको टाइममा चाहिँ कहिले पनि आएको थिएनौँ। सो आज चाहिँ हामी आएको छौँ। अझै रात पर्छ अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु ल। चाहिँ अब इन्टरभ्यू लिन गइरहेको छु। नमस्ते। नमस्कार। हजुरको ओके, हजुरको शुभ नाम? मेरो नाम चाहिँ लमु। मैले आज भ्लगमा 20 चोटि भन्दा बेसी लमु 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 शेर्पा भनिसक्यो। हजुर चाहिँ फ्रान्स आउनु भएको कति भयो? म फ्रान्स आएको 3 मन्थ हुन लाग्यो, अलमोस्ट 3 मन्थ। या सो फ्रान्स कस्तो लाग्यो हजुरलाई? फ्रान्स मैले कहिले ड्रिम पनि गरेको थिएन, तर हेरिरहेको छु, घुमिरहेको छु, एक्सप्लोर गरिरहेको छु। तर ठिकै ठिकै छ, रमाइलो लाग्दैछ नि अहिलेसम्म? अहिलेसम्म त रमाइलो भनौँ, तर मेरो साथीहरू भएर मलाई अलि रमाइलो भइरहेको छ। तर साथी मात्रै हुँदैन रहेछ, अर्काको देशमा आएर दुश्मन पनि हुँदै रहेछ। हो त्यो त जुनै देशमा गए पनि हुन्छ होइन। भनिदियो दिपा, यताको बारेमा तिमीलाई के थाहा छ स्पेसली? जे होस् एकदम फेमस ठाउँ हो। जो पनि प्यारिसमा आउनुहुन्छ यहाँ चाहिँ अवश्य पनि आएर जानुहुन्छ। ओके, म चाहिँ हजुरहरूलाई यो पुरै पिरामिड चाहिँ घुमाउने छु। अब भित्र त जान अब अहिले बन्द भइसक्यो, तर म बाहिरैबाट तपाईँहरूलाई सबै कुरा देखाउँछु ल।
साथीहरू म चाहिँ यहाँ लाइटम्यान अनि यहाँ चाहिँ क्यामराम्यान उहाँ चाहिँ हाम्रो मोडल ज्याकेटमा सुहाएन भन्दै हुनुहुन्छ साथीहरू आजको दिन चाहिँ हाम्रो यस्तै भयो फोटोसोटो पनि खिच्यौँ र आजको लागि चाहिँ होइन भिडियो सकेको छैन सरी हाम्रो अलिक कन्टिन्यू हुनलाई हेर्दै गर्नु बिचमा रमाइलो मैले यसो हल्का हेर्नु न साथीहरू फोटो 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 ओलाला कसले खिच्देको जाम साथीहरू लेट्स गो साथीहरू अब चाहिँ हामी खाना खान आइसक्यौँ कस्तो छ कस्तो मिठो छ हो म पनि टेस्ट गर्छु अब दिदी आस्के न म खाएन दिपा खानु निसलको भात खाएन मैले तर्की दिन खाएको जाए अच्छा मिठो छ मलाई चाहिँ साथीहरू आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो पहिला आफ्नो काम सकायौँ त्यसपछि घुम्न गयौँ अब म्युजियम जाने भनेको त्यो चाहिँ अब अलिकति हुन सकेन तर हामी जस राम्रै ठाउँमा गयौँ फोटोसोटो खिच्यौँ र खानासाना खाएर चाहिँ अब हामी फेरि ब्याक टु वर्क फेरि हामी हाम्रो कामतिर जाँदैछौँ छिटो छिटो गएर चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ गाइस भोलि फेरि बिहानै काममा जानु छ अब अर्कोचोटि चाहिँ अर्कोचोटि चाहिँ अब अलिक राम्रोसँग भ्लग बनाउँछौँ योपालि चाहिँ यस्तै भयो साथीहरू मेरो साथी चाहिँ हेर्नु न ट्रेनमा यसरी सुतिराख्नु भएको छ यहाँ कुर्ने यहीँ कुर्ने यहीँनिर हो हामी हाम्रो बस कुर्ने ठाउँ चाहिँ हामी यहीँ हो मेरो साथी एकदम थकित आई लभ यु